हेलो स्टुडेन्ट्स, गुड मर्निङ। म फेरि तपाईहरुको माझ आएको छु एउटा नयाँ टपिक क्लास 10 को वेब भन्ने टपिक लिएको छु। त्यसमा 10.4 युनिट 10 मा तपाईको वेब छ। त्यो लेसनमा तपाईको अहिले न्यू करिकुलम अनुसार के गरेछ भने टपिक छुट्याएर दिएको छ। हेर्नु होला तपाईको बुक्स टेक्स्ट बुकमा 10.1, 10.2, 10.3 and 10.4 मा आएर तपाईको लेन्स छ। यो लेन्स भन्ने टपिक आज क्लियर गर्दै छु। यो भन्दा अगाडिको भिडियोमा मैले हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड्स को भिडियो हालेको छु क्लास 10 कै। अनि त्यो भिडियो पक्कै पनि हेर्नु होला किनभने त्यो भिडियोमा मैले नयाँ ट्रिक्सहरु दिएको छु। त्यसले तपाईहरुलाई पक्कै पनि धेरै सहयोग गर्नेछ। त्यसैले त्यो हाइड्रोकार्बन्स वाला लेसन पक्कै मेरो भिडियो हेर्नु होला। र अब म आज तपाईहरुलाई एउटा नयाँ टपिक, नयाँ लेसन वेब को एउटा टपिक छ लेन्स भन्ने। यो लेन्स को विषयमा म तपाईहरुलाई क्लियर गर्ने छु। र यसमा म सुरुमा भनिहालौं, यसमा दुईटा कुरोमा फोकस गर्नु होला। एउटा के भने लेन्समा रे डायग्राम बनाउने कुरो जब म सिकाउँछु धेरै फोकस गर्नु होला। र रे डायग्राम बनाइसकेपछि त्यसैमा एउटा न्यूमेरिकल भन्ने पार्ट पनि हुन्छ। त्यो न्यूमेरिकल पार्ट्स पनि तपाईहरुलाई आज म क्लियर गर्छु। र पक्कै पनि यो के छ भने एससी मा धेरै पर्सेन्ट सोध्ने चान्स वाला टपिक हो। त्यसैले यो भिडियोमा पहिला म तपाईहरुलाई यही कुरो दिन गइरहेको छु, यसैको कन्सेप्ट दिन गइरहेको छु। र यो भिडियोले तपाईहरुलाई पक्कै पनि धेरै सहयोग गर्नेछ। आउनुस् भाइ बहिनीहरु, यो लेन्स भन्ने बित्तिकै यो ट्रान्सप्यारेन्ट ग्लासले बनेको हुन्छ। ग्लासले बनेको चीज छ र तपाईहरु फ्यामिलियर हुनुहुन्छ होला। दुई किसिमको लेन्स सुनिरहनु भयो होला, एउटा कन्भेक्स लेन्स र अर्को कन्केभ लेन्स भनेर सुन्नु भएको होला। म तपाईहरुलाई डेमो देखाउँदै त्यसको डेफिनिसनलाई क्लियर पार्छु। अलिकति कन्भेक्स लेन्स र कन्केभ लेन्स, मेरो हातमा दुईटा लेन्स छ। यो लेफ्ट ह्यान्डमा मेरो कन्भेक्स लेन्स छ। यो कन्भेक्स लेन्स कसरी चिन्नुहुन्छ भने यसको थिक एट द मिडल हैन, यो तपाईको बिचमा मोटो छ यसको र यसको सर्कमफेरेन्स जुन छ त्यो धेरै पातलो छ। त कन्भेक्स लेन्स को डिफाइन गर्नलाई थिक एट द मिडल, थिन टुवर्ड्स द सर्कमफेरेन्स भनेर तपाई डिफाइन गर्न सक्नुहुन्छ भने कन्केभ लेन्स को ठीक उल्टो छ। हेर्नुस्, बिचमा यसको पातलो छ र साइड यसको मोटो छ। थिन एट द सेन्टर एन्ड थिक टुवर्ड्स द सर्कमफेरेन्स भनेर भन्नुहुन्छ भने यो कन्केभ लेन्स हुन्छ। डिफाइन गर्दाखेरि द टाइप्स अफ लेन्स which has thick at the center and thin towards the circumference are called convex lens भनेर भन्नुस्। The lens which is thin at the middle and thick towards the circumference भनेर भन्नुभयो भने यो कन्केभ लेन्स हुन्छ। कन्भेक्स लेन्स को बिचमा मोटो र छेउमा पातलो हुन्छ। कन्केभ लेन्स को बिचमा पातलो, छेउमा मोटो हुन्छ। यो क्लियर भयो तपाईहरुलाई डेफिनिसनबाट। अब हामी आज के गर्छौं भने यही लेन्स को केही टर्म्सहरु तपाईको म भन्न गइरहेको छु। यो टर्म्सहरु हेर्नु होला। पहिलो टर्म्समा म लिन्छु सेन्टर अफ कर्वेचर भन्ने। सेन्टर अफ कर्वेचर यो भनेको के हो? यो सानो सानो टर्म्सहरु हो। तपाईहरुलाई एक नम्बर भेरी सर्ट क्वेशन मा यो आउन सक्छ, एक नम्बर को क्वेशन मा आउन सक्छ। त्यसैले यसलाई म थोरै तपाईहरुलाई डिस्क्रिप्सन गर्दै छु। अब हेर्नुस्, सेन्टर अफ कर्वेचर भनेर कसलाई चिन्ने त हामी आइडेन्टिफाई गराउन गइरहेको छु तिमीहरुलाई, तपाईहरुलाई। अब हेर्नुस्, लेन्स जुन हुन्छ नि त्यो लेन्स दुईटा स्फियर जुन हुन्छ ग्लास को स्फियर को दुईटा हाफ पार्टले बनेको हुन्छ। त्यसैले लेन्स को सेन्टर अफ कर्वेचर दुईटा हुन्छ। हेर्नुस् त, एउटा मानौ यो लाइन जुन हुन्छ यसलाई प्रिन्सिपल एक्सिस भन्छौं। प्रिन्सिपल एक्सिस बाट एउटा हामी कम्पास लिएर यसरी गोलो बनाउँछौं, यसरी गोलो बनाउँछौं।
यसरी गोलो बनाउँछौं, यो एउटा पार्ट भयो। अर्को फेरि यताबाट पनि बनाउँछौं, अनि के हुन्छ हाम्रो यो पार्ट, यो स्फियर बन्छ। यो दुईटा स्फियरको हाफ पार्ट्स बनेको लेन्स हुन्छ। एउटा त सेन्टर यहाँ बन्यो, यो सर्कलको सेन्टर, यो सर्कलको सेन्टर यहाँ बन्यो, यसैलाई यो C1 भयो, यो C2 भयो। यो दुईटै भनेको के भयो, लेन्सको सेन्टर अफ कर्वेचर भयो। र यो सेन्टरबाट जुन मैले एउटा लाइन ताने, यो लाइन भनेको प्रिन्सिपल एक्सिस हो। यो लाइन के हो रे, यो लाइन प्रिन्सिपल एक्सिस भनेर यो लाइनलाई भन्छौं। द लाइन पासिङ थ्रु द सेन्टर अफ कर्वेचर अफ लेन्स इज कल्ड प्रिन्सिपल एक्सिस भनेर हामी यसलाई भन्छौं। र यो सेन्टर अफ कर्वेचर भनेको दुईटा भयो, लेन्सको C1 र C2 ले डिनोट गर्यो हामी। अर्को आउँछ एउटा तपाईको अप्टिकल सेन्टर। अप्टिकल सेन्टर भनेको यो दुईटै लेन्सको स्केल राखेर यहाँ ठीक बिचमा तान्नुस्, यो बिचमा तान्नुस्, योलाई O ले डिनोट गर्नुस्, यो भनेको अप्टिकल सेन्टर भयो। अप्टिकल सेन्टर, ऑप्टिकल सेंटर, प्रिंसिपल एक्सिस, प्रिंसिपल लाइन भन्दा पनि के भयो भने सेन्टर अफ कर्वेचर बाट पास भएको लाइन भनेको प्रिंसिपल एक्सिस भयो। अब ऑप्टिकल सेन्टर भनेको यो लेन्स को सेन्टर जुन हुन्छ यसलाई ऑप्टिकल सेन्टर भन्यौ। अब अर्को चाहिँ के छ भने हाम्रो एउटा फोकस, प्रिंसिपल फोकस हुन्छ। त्यो फोकस भनेको कस्तो भने कि बीम अफ लाइट जुन हुन्छ, जब लेन्सबाट रिफ्र्याक्ट हुन्छ बीम अफ लाइट, अनि त्यो सबै के हुन्छ भने एउटा पोइन्टबाट पास हुन्छ। त्यो पोइन्ट भनेको के हुन्छ भने प्रिंसिपल फोकस हुन्छ। म तपाईलाई मानौ यो लेन्स छ, लेन्सबाट यो प्रिंसिपल एक्सिस छ, लेन्सबाट तपाईको यो बीम अफ लाइट गइरहेको छ, बीम अफ लाइट गइरहेको छ। यो सबै लाइटहरु, लाइट रेजहरु एउटा पोइन्टमा आएर तपाईको रिफ्र्याक्ट भयो भने यसलाई, यो पोइन्टलाई, यो पोइन्ट अफ रिफ्र्याक्सनलाई, यसलाई हामी प्रिंसिपल फोकस भन्छौं। यसलाई F ले डिनोट गर्छौं, प्रिंसिपल फोकस, प्रिंसिपल फोकस। प्रिंसिपल फोकस भनेर बीम अफ लाइट रेज जुन एउटा पोइन्टमा सेन्टर्ड हुन्छ, त्यो सेन्टर पोइन्ट भनेको हाम्रो प्रिंसिपल फोकस भनेर हामी यसलाई भन्छौं। अब तपाईहरुले के बुझ्नुभयो भने यो सबै जुन अहिले मैले भनिरहेको छु त्यो भेरी सर्ट क्वेशनमा यसको एउटा डिफाइन आउन सक्छ। प्रिंसिपल एक्सिस लाइन हो, प्रिंसिपल फोकस जहाँ सबै लाइट रेज, बीम अफ लाइट हरु, सबै लाइट रेजहरु एउटा पोइन्टमा जहाँ तपाईको रिफ्र्याक्ट हुन्छ एउटा पोइन्टबाट, त्यो भनेको फोकस हो भने सेन्टर अफ कर्वेचर, यसलाई हामी C1 C2 ले जनाकोलाई सेन्टर अफ कर्वेचर भन्यौ। र अप्टिकल सेन्टर भनेको यो भयो। यो सानो सानो कुराहरु भेरी सर्ट क्वेशनमा कहिलेकाहीँ आउन सक्छ, त्यसैले मैले यसलाई क्लियर गरे। अब हामी मेन कुरोमा आउँदै छौं। त्यो मेन कुरो के हो भने यो लाइट रे जुन रिफ्र्याक्सन हुन्छ त्यो कन्भेक्स लेन्सबाट होस् या कन्केभ लेन्सबाट होस्, त्यो रिफ्र्याक्सन भएपछि त्यसको इमेज कहाँ बन्छ, कसरी बन्छ, त्यो कुरोहरु आज म सिकाउने छु तपाईहरुलाई यो भिडियोमा। र यो क्लियर भएपछि तपाईहरुलाई के हुन्छ भने एससी मा प्राय तपाईको एउटा रे डायग्राम बनाउने क्वेशन आकै हुन्छ, या त रे डायग्राम दिएको हुन्छ त्यसलाई कम्प्लिट गर्न भन्छ, र त्यसैमा एउटा न्यूमेरिकल पार्ट्स पनि जोडिएको हुन्छ। द मोस्ट इम्पोर्टेन्ट कुरो म अब तपाईहरुलाई सिकाउन गइरहेको छु, राम्रोसँग ध्यान दिएर हेर्नु होला। रे डायग्राम बनाउँदै छौं, रिफ्र्याक्सन थ्रु द लेन्स, आइदर कन्भेक्स लेन्स और कन्केभ लेन्स। हेर्नुस् त, रे डायग्राम बनाउन सिक्दै छौं हामी अब। रे डायग्राम, यो रे डायग्राम एकदम मोस्ट इम्पोर्टेन्ट छ।
अलि राम्रोसँग ध्यान दिएर हेर्नुस् र यसलाई घरमा प्र्याक्टिस गर्नुस्। यो एउटा क्वेशन पक्कै पनि के हुन्छ भने एसई मा आउने नै खालको क्वेशन आउँछ यसबाट। हेर्नुस् यसको रुलहरु छ। रुल कस्तो छ भने अहिले हामी यो रे डायग्राम बनाउँदै छौं। रिफ्र्याक्सन थ्रु कन्भेक्स लेन्स को हामी गर्दै छौं। कन्भेक्स लेन्स बाट रिफ्र्याक्सन हुँदाखेरि कस्तो किसिमको रे डायग्राम बन्ने हो त्यो म देखाउन गइरहेको छु। हेर्नुस् त यसको लागि हामी के गर्छौं। अब रुल नम्बर 1 एकदम स्टेप वाइज बुझ्नुस् है। पहिलो सुरुमा के गर्छौं हामी स्केल राख्छौं। स्केल राखेर एउटा प्रिन्सिपल एक्सिस तान्छौं, एउटा लाइन तान्छौं। सुरुमै के गर्छौं स्केल लिएर एउटा लाइन तान्यौं। लाइन तानिसकेपछि अब तपाईले के गर्नुस् एक ठाउँमा अप्टिकल सेन्टर तान्नुस्। यो सेन्टर मानौ यहाँ तान्नु हो। सेन्टर तानिसकेपछि अब यसलाई तपाईले या त कम्पासले या हातैले पनि बनाउन सक्नुहुन्छ। लेन्स बनाइदिनुस्, कन्भेक्स लेन्स बनाइदिनु हो। इज इट क्लियर? क्लियर छ? सुरुमा एउटा लाइन ताने, लाइन तानेपछि एउटा सेन्टर काटे, सेन्टरमा लेन्स बनाए। तपाईहरु पहिले लेन्स बनाउँदा पनि हुन्छ, तर यो इजी मेथड हुन्छ जस्तो लाग्छ त्यो गर्नु होला। अब यो ओ भयो। अब के गर्नुस् भन्ने अब गर्नु पर्यो के भन्ने तपाईले क्वेशनमा फोकल लेन्थ यति सेन्टिमिटर कहिले काहीँ भनिदिएको हुन्छ। फोकल लेन्थ यदि क्वेशनले तपाईलाई भनेको छ भने त्यही अनुसारको फोकल लेन्थ लिनुस् हैन। ठ्याक्क डिवाइडरले के गर्नुस् स्केलमा डिवाइडरले नाप्नुस् कति सेन्टिमिटर बनेको छ त्यति सेन्टिमिटर। तपाईको ज्योमेट्री बक्समा डिवाइडर छ, डिवाइडर लिएर नाप्नुस् अनि त्यति सेन्टिमिटरको लाइन अब हामीले काट्नु पर्छ। यदि क्वेशनले तपाईलाई दिएको छैन यति सेन्टिमिटर लिनुस् भनेर त सिधै रे डायग्राम बनाउनु भनेको छ भने तपाई के गर्नुस् आफ्नो विचारले लिनुस्। त्यो लिँदाखेरि एउटा कुरो के ध्यान राख्नुस् भने 2 सेन्टिमिटर 2.5 सेन्टिमिटर अथवा 3 सेन्टिमिटर भन्दा बढी नजानु होला। त्यो जानुभयो भने तपाईको कपीको पानामा यो डायग्राम अड्दैन, त्यो कपीको पाना भन्दा बाहिर जान्छ। त्यसैले तपाई के गर्नुस् भने 2 2.5 या 3 जे लिदा पनि भयो यदि क्वेशनले तपाईलाई दिएको रहन्छ भने। क्लियर छ? यो क्लियर छ ल। अब के गरौँ मानौ अहिले दिएको छैन। सपोज अब म के गर्छु भने फोकल लेन्थ 2 सेन्टिमिटर को लिन्छु। 2 सेन्टिमिटर को लिएपछि हामीले के गर्ने रे ज्योमेट्री बक्स को डिवाइडर निकाल्ने, डिवाइडर निकालेर त्यसलाई 2 सेन्टिमिटर नाप्ने। 2 सेन्टिमिटर बराबरको हामी फिक्स गर्ने। अब के गर्छौं डिवाइडर यो सेन्टरबाट राख्छौं। यो सेन्टरबाट 2 सेन्टिमिटर एउटा लाइन एउटा थोप्लो यहाँ आउँछ। यो लाइन काट्नुस्, फेरि 2 सेन्टिमिटर उता पनि काट्नुस्। यो दुईटै भनेको फोकस हो। यहाँ याप र यापले जनाउनुस्। जति यहाँबाट यहाँ छ डिवाइडर फिक्स राख्नुस्। फेरि यो पोइन्टबाट पनि 2 सेन्टिमिटर लिनुस्। यो 2f भन्नुस्। यहाँ पनि सेम यहाँ 2f भन्नुस्। क्लियर छ? एकदम ध्यान दिनुस् है यसमा। यो इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ, ध्यान दिनुस्। फेरि म रिपिट गर्दै छु। एउटा प्रिन्सिपल एक्सिस लाइन तान्ने आफ्नै जति लामो लिनुस्, यसमा कुनै मेजरमेन्ट छैन। त्यसपछि यसको बीचमा एउटा लेन्स बनाउने, लेन्स बनाए। अब लेन्स बनाइसकेपछि क्वेशनले दिएको छ भने त्यसको अनुसार, यदि क्वेशनले दिएको छैन भने हामी के गर्छौं भने 2 सेन्टिमिटर 2.5 सेन्टिमिटर वा 3 सेन्टिमिटर तीनटा मध्ये जे लिदा पनि भयो। म अहिले 2 सेन्टिमिटर को लिए, डिवाइडर फिक्स गरे, 2 सेन्टिमिटर यहाँबाट यहाँ थोप्लो लगाए, यहाँ एउटा पोइन्ट काटे, 2 सेन्टिमिटर यहाँ लिए, फेरि यहाँबाट 2 सेन्टिमिटर, यहाँबाट 2 सेन्टिमिटर। क्लियर छ? अब नाउ तपाईलाई क्वेशन, अब क्वेशनमा एउटा कन्डिसन दिएको हुन्छ। कन्डिसन कस्तो दिएको हुन्छ भने यहाँ हाम्रो 5 वटा क्वेशनको कन्डिसन आउन सक्छ। एउटा कि when object is placed at 2f in front of convex lens भनेर भन्यो हैन।
where is the image is formed, what is the nature of the image, so with ray diagram भनेर क्वेशन सोध्यो कि कन्भेक्स लेन्स को अगाडि 2f मा कुनै अब्जेक्ट राखिएको छ भने त्यसको इमेज कहाँ बन्छ, कस्तो बन्छ, त्यसको नेचर कस्तो हो भनेर त्यसलाई रे डायग्राम बनाएर देखाउनुहोस् भनेर क्वेशनले सोधेको हुन्छ। एकदम इम्पोर्टेन्ट छ र यो धेरै म्याक्सिमम चान्स छ एउटा क्वेशन यसबाट रिलेटेड आकै हुन्छ। हेर्नुहोस्, अब मानौ तपाईलाई भन्दियो कि इन फ्रन्ट अफ 2f छ, लेन्स को अगाडि 2f मा अब्जेक्ट छ, ठीक छ, या त तपाईलाई के भन्दियो भने फोकल लेन्थ 2 सेन्टिमिटर को छ र लेन्स बाट 4 सेन्टिमिटर अगाडि अब्जेक्ट राख्नुहोस्, त कुरो उही हो कि होइन, कुरो उही हो कि होइन। कसरी हो भने फोकल लेन्थ हाम्रो 2 सेन्टिमिटर को छ, क्वेशनले के भनेको छ भने फोकल लेन्थ 2 सेन्टिमिटर भएको लेन्स को 4 सेन्टिमिटर अगाडि अब्जेक्ट राख्नुहोस्, त 2 यहाँ छ फेरि 2 यहाँ छ, यहाँबाट सेन्टरबाट यो 4 भयो कि भएन, भयो, 4 भयो, इट मिन्स यसले के भन्यो भने 2f मा अब्जेक्ट राख्नुहोस्। मैले भनेको थिए 2f मा अब्जेक्ट राखेर म अहिले गर्छु। क्वेशनले के भन्यो भने 4 फोकल लेन्थ 2 सेन्टिमिटर भएको 4 सेन्टिमिटर अगाडि राख्नुहोस्, दुईटै सेम क्वेशन हो, कन्फ्युज नहुनुस्। 4 सेन्टिमिटर भन्नु र मैले फोकल लेन्थ 2 सेन्टिमिटर लिएर 2f मा राख्नु भनेको उही कुरो हो। अब हेरौं गर्ने कसरी। अब्जेक्टलाई 2f मा राख्नुस् भनेको छ, कुनै बेला तपाईलाई अब्जेक्टको हाइट पनि दिएको हुन्छ, यदि हाइट दिएको छ भने स्केलमा हाइट नापेर अब्जेक्ट उठाउनुहोस्, यदि छैन भने सकभर यो लेन्सको बराबर हुने गरी एउटा अब्जेक्टलाई उठाइदिनुस्, अब्जेक्ट यो बनाइदिनुस्, यो अब्जेक्ट भयो, अब्जेक्ट लेख्दिनुस्, यो अब्जेक्ट लेख्दिनुस्। यो अब्जेक्ट लेखिसकेपछि अब के गर्ने भने अब्जेक्ट लेखिसकेपछि अब हामीले यो हाइट जुन उठाएको छौं, कहिलेकाहीँ तपाईलाई यसको हाइट दिएको हुन्छ, त्यो हाइट दिएको छ भने त्यो नापेर गर्नु होला, छैन भने हामीले उठायौं। अब हामी के गर्छौं भने फर्स्ट यसको टाउको र यसको टाउकोमा स्केल सिधा पारेर यसमा फेरि हेर्नुहोस् एक रौं बराबरको पनि स्केललाई टेढो बाङ्गो बनाउनु भयो भने इमेज तपाईको बन्दैन है, एकदम बिसिन्सियर। यसमा के छ भने स्केल एकदम स्ट्रेट हुनुपर्छ, जबरजस्ती यसलाई बङ्ग्याएर मिलाउने होइन, सिधा के गर्ने भने स्ट्रेट स्केल राख्ने। मानौ स्ट्रेट स्केल राख्नुभयो, तपाईले स्केल स्ट्रेट राखेर यसको टाउकोमा छोड्नु भयो है, फर्स्ट लाइन, अनि यसलाई फेरि यो सेन्टरबाट फोकसबाट सिधा निकाल्दिनुस्, जहाँ जान्छ जान दिनुस्, टेढो बाङ्गो नगर्नुस्। यो भयो तपाईको एउटा लाइन। फर्स्ट के गर्नु भने अब्जेक्टको टाउको र लेन्सको टाउको हेड टु हेड स्केल स्ट्रेट राखेर यसलाई टच गराउनुस्, टच गराएर अनि अर्को लाइन फोकसबाट निकाल्दिनुस् एउटा। अर्को अब के गर्नुस् भने यसको हेडबाट यसको सेन्टरबाट सिधा लिएर जानुस्, यहाँबाट सिधा लिएर जानुस्, यो जहाँ काट्छ त्यहाँ काट्न दिनुस्। त्यो काटिसकेपछि तपाई के गर्नुस् भने स्केल राख्नुस्, यसरी प्रिन्सिपल एक्सिस सँग स्केल राख्नुस्, स्केल राखेर यसलाई सिधा यहाँ बनाइदिनुस्। यो भनेको इमेज भयो, इमेज बन्यो। हेर्नुस् है, यसको केही छैन, एकदम दुईटा कुरो याद राख्नु छ। म रिपिट गर्दै छु, बहुत इम्पोर्टेन्ट छ, राम्रोसँग हेर्नुस्। सबभन्दा पहिले एट फर्स्ट एउटा प्रिन्सिपल एक्सिस ताने, क्लियर। यसको सेन्टरमा एउटा लेन्स बनाए, लेन्स बनाइसकेपछि अब सेन्टरबाट यो सेन्टरबाट हामीले के गर्छौं भने फोकल लेन्थ कति छ भनेर क्वेशनले भनेको छ भने त्यो अनुसारको, या भने छैन भने हामी के गर्छौं त मानौ 2 सेन्टिमिटर 2.5 सेन्टिमिटर या 3 सेन्टिमिटर को काट्छौं। यो यहाँबाट त्यति, यहाँबाट यति काटेर या फिर 2f ले जान्छौं। सेम चीज अपोजिट साइडमा
2 सेन्टिमिटर 2 सेन्टिमिटर लिएर काट्ने। अब क्वेशनले कन्डिसन के दिएको छ, क्वेशनले कन्डिसनमा अहिले मैले बनाएको एउटा डेमो दिएको तपाईहरुलाई कि 2f इन फ्रन्ट अफ लेन्स, लेन्सको अगाडि 2f मा अब्जेक्ट राखेर इमेज बनाउनुस् भनेर भनेको छ। यसको इमेज हामी बनाउँदै छौं। यहाँ 2f मा राख्यौं, 2f मा राखेर यसको टाउको र लेन्सको टाउको छुवाएर f बाट निकाल्दियौं। अर्को यसको टाउको र सेन्टरबाट निकाल्दियौं। जहाँनेरि दुईटै इन्टरसेक्ट भयो, जहाँ काट्यो त्यहीनेरि हाम्रो के भयो भने इमेज बन्यो। इमेज बनेको अब हेर्नुस् त कस्तो इमेज बनेको छ। भाइ बहिनीहरु हेर्नुस् त, विचार गर्नुस् त एकछिन कस्तो इमेज बनेको छ। यसको टाउको कता छ? सुल्टो छ। यसको टाउको के छ? उल्टो छ। इमेज जस्ताको तस्तै बनेको छ, बट भएको के छ भने यसको सुल्टो छ भने यो के छ भने उल्टो छ। त यसको नेचर कस्तो भयो भने नेचर कस्तो भयो? नेचर कस्तो भयो? रियल इमेज बन्यो, रियल, बट कस्तो बन्यो? इन्भर्टेड बन्यो, उल्टो बन्यो। कन्भेक्स लेन्समा जहिले पनि तपाईको अब अर्को कन्डिसन हैन, प्राय कन्भेक्स लेन्सले बनाउने कस्तो भने रियल र इन्भर्टेड इमेज बनाउने हो। त्यसैले कन्भेक्स लेन्सको युज क्यामेरा, टेलिस्कोप, माइक्रोस्कोपहरुमा कन्भेक्स लेन्सको युज हुन्छ। किनभने त्यसले के गर्छ? रियल इमेज बनाउँछ जहिले पनि। कन्केभ लेन्सले भर्चुअल इमेज बनाउँछ, अवास्तविक हुन्छ त्यो। तर कन्भेक्स लेन्सले रियल इमेज बनाउँछ जो वास्तविक हो, वास्तविक इमेज बनाउँछ। कन्भेक्स लेन्सले, कन्केभ लेन्सले कस्तो रे? भर्चुअल इमेज बनाउँछ। अब हेर्नुस् त, रियल छ, इन्भर्टेड छ र 2f मा यदि बनाउनु भएको छ भने ठ्याक्कै त्यसको तपाईको 2f नै बन्छ र जति तपाईको यो अब्जेक्टको साइज हुन्छ नि, यो नाप्दाखेरि यसको साइज नाप्नु भयो भने सेम टु सेम हुन्छ। मानौ यो 2 सेन्टिमिटर को छ भने पक्कै पनि तपाईले नाप्दाखेरि र सही बनाउनु छ भने यो पनि 2 सेन्टिमिटर कै हुन्छ। इट मीन्स के भयो? त सेम साइज को बन्यो, सेम साइज बन्यो। कहाँ? जब हामी कहाँ राखेका छौं? 2f मा राखेका छौं। यो चेन्ज हुन्छ है, यो चेन्ज हुन सक्छ, यो चेन्ज हुन्छ, तर कन्भेक्स लेन्सले जहिले पनि रियल इमेज नै बनाउने हो र उल्टो नै बनाउने हो। यो चेन्ज हुँदैन, तर यो चेन्ज हुन्छ। तपाईलाई म अहिले देखाउँछु, त्यो यो चेन्ज हुन्छ। अहिले 2f मा राखेर 2f नै गर्यो भने यो के भयो? सेम साइज को भयो हैन। तर यो के भयो भने तपाईको रियल भयो, इन्भर्टेड भयो, साइज सेम भयो। अहिले हामी कहाँ राखेर गयो? 2f मा राखेर गयो। यदि 2f मा उले भने छैन, 2f मा भनेको छैन त कहाँ भन्छ यसले? कहाँ भन्छ? या त बिट्विन f एन्ड 2f भन्छ, या त तपाईको बियोन्ड 2f भन्छ, या 2f भन्दा पर। कन्डिसन म भन्दै छु है, 5 वटा कन्डिसन। बियोन्ड 2f, एट 2f, बिट्विन f एन्ड 2f, एट f, बिट्विन f एन्ड o। 5 वटा भयो कि भएन? हेर्नुस्, 2f भन्दा पर एउटा, 2f भन्दा पर एउटा म यहाँ लेख्छु, बियोन्ड 2f, सेकेन्ड एट 2f, थर्ड बिट्विन f and 2f, फोर्थ नंबर एट f, अर्को 5 नंबर बिट्विन f and o। यसको सुरुमा तपाईको फ्रम इन्फाइनाइट पनि भन्नु, इन्फिनिटी बाट आको सिधै पनि भन्दिन सक्छ, नो प्रब्लम। त्यो सबैको गर्ने मेथड यही हो। 5 वटा कन्डिसन्स को गर्ने मेथड यही हो, सेम मेथड हो। मेथड के हो? मेथड के हो? प्रिन्सिपल एक्सिस तान्ने, बीचमा लेन्स बनाउने, अब्जेक्ट कहाँ बनेको छ यो कन्डिसन अनुसारको अब्जेक्ट कहाँ छ त्यहाँनेरि यसको अब्जेक्ट राख्दिने, अब्जेक्ट को टाउको र लेन्स को टाउको पहिलो लाइन छुवाउने, f बाट निकाल्ने,
दोस्रो लाइन अब्जेक्ट को टाउको र सेन्टरबाट निकाल्ने, जहाँनेरि दुईटा लाइन इन्टरसेक्ट हुन्छ त्यही इमेज देखाइदिने। यही हो गर्ने, पाँचैवटामा यही गर्ने। अर्को म एउटा यसै कन्डिसनको एउटा देखाउँछु, बाँकी तपाईहरु प्र्याक्टिस गर्नुस्, पक्कै पनि त्यो मेथडले गर्नुस्, क्लियर हुन्छ तपाईहरुलाई। म अर्को पनि देखाउँछु एउटा, हेर्नुस् त अझै क्लियर पार्नलाई म अर्को पनि एउटा देखाउँछु, अझै क्लियर हुनुहुन्छ होला तपाईहरु। हेर्नुस्, मानौ म अब बनाउँदै छु एफ को, यो बनाउँदै छु। फोर्थ नम्बर, when object is kept at F in front of convex lens, where is the image is formed, what is its nature, write its size with ray diagram भनेर भन्दियो भने कसरी गर्ने? फेरि हेर्नुस् त, सुरुमा के गर्ने? प्रिन्सिपल एक्सिस तान्ने, त्यसपछि के गर्ने? सेन्टरमा एउटा लेन्स बनाउने। लेन्स बनायौं, लेन्स बनाइसकेपछि हामीले के गर्यौं त यो सेन्टरबाट डिवाइडरले फिक्स गर्यौं, यहाँ 2 सेन्टिमिटर को काट्यौं, यहाँ पनि 2 सेन्टिमिटर काट्यौं, फेरि योबाट 2 सेन्टिमिटर यहाँ काट्यौं, यसलाई 2 सेन्टिमिटर यहाँ काट्यौं। क्लियर छ? यति त सबैमा गर्नु पर्यो, यो त गर्नै पर्यो, फन्डामेन्टल चीज भयो। अब हामी कन्डिसन हेर्छौं, कन्डिसनले के भनेछ? एफ मा राखेर, यो एफ हो, यो एफ हो, यो 2f, यो 2f, एफ मा राखेर बनाउनुहोस् भनेर क्वेशनले भनेछ। एफ मा भनेछ भने हामी एफ बाट अब्जेक्ट उठाउँछौं, यो अब्जेक्ट हो। अब अब्जेक्ट राखिसकेपछि हामी के गर्छौं? यसको टाउको र यसको टाउको फर्स्ट लाइन छुवाउँछौं। स्केल सिधा पार्नु होला है, स्केल सिधा पार्नु होला, यो यसरी गरेर यसमा नछुवाइदिनु होला, बरु अब्जेक्टलाई सानो पार्नु होला। यदि सेम मिल्या छैन भने सानो पार्नु होला इरेजरले मेटेर, तर यो ठुलो भएको छ, यो अलि सानो छ भने स्केल यस्तो टेढो पारेर त्यो मिलाउने प्रयास नगर्नु होला। अब यसलाई हामी एफबाट निकाल्दिन्छौं, एफबाट निकाल्दियौं। अर्को लाइन मैले के भनेछु? अर्को लाइन के गर्ने रे? अर्को लाइन अब सेन्टर, यो ओ सेन्टर हो, ओ बाट निकाल्ने हो, जहाँ जान्छ जान दिने। अब हेर्नुस्, यहाँ भयो समस्या। के भयो? यो दुईटा लाइन नकाट्ने भयो। 2 parallel lines never intersect each other भनेर म्याथमा पनि पढ्नु भएको छ। हेर्नुस्, यहाँ दुईटा लाइन प्यारलल गयो, प्यारलल गइसकेपछि यो नेचर अब चेन्ज हुन्छ। के भयो त नेचर? रियल भयो, इन्भर्टेड भयो, यो त लेख्नै हो। अब सेम साइज रहेन, अब्जेक्ट कहाँ बन्छ भने हामीलाई थाहै भएन। दुईटा लाइन त भेट्दैन भने के हुन्छ त? के लेख्ने त हामी? त अब्जेक्ट एट इन्फिनिटी लेख्दिने। इमेज कहाँ बन्छ रे? एट इन्फिनाइट। ल, कहाँ बन्छ ठेगानै छैन। र यो इमेज जुन हुन्छ त्यो ठुलो हुँदै जान्छ, यो पुरै म्याग्निफाइड हुन्छ। ठुलो हुनु भनेको म्याग्निफाइड हुनु हो, म्याग्निफाइड हुन्छ। कहाँ बन्छ? इन्फिनिटीमा गएर बन्छ। कस्तो हुन्छ साइज यसको? त धेरै ठुलो हुन्छ, म्याग्निफाइड भएर जान्छ भनेर यो चेन्ज भयो। अरु गर्ने मेथड त हाम्रो उही हो नि, गर्ने मेथड उही हो। मानौ एफ एन्ड ओ को बीचमा भन्दियो भने यसमा अलिकति चेन्ज हुन्छ। एफ एन्ड ओ को बीचमा भन्दियो भने मानौ यहाँबाट हामी अब्जेक्ट उठाउँथ्यौ भने यो त झन् तपाईको यसलाई अब हामी यतापट्टि इमेजिनरी लाइन तान्थ्यौ, इमेजिनरी लाइन यहाँ गएर भेट्छ, अनि यो सुल्टो बनिन्छ, यो चाहिँ भर्चुअल इमेज बन्दियो। एफ एन्ड ओ को बीचमा इरेक्ट हुन्छ, भर्चुअल हुन्छ, त्यो चाहिँ वास्तविक होइन, त्यो इमेजिनरी हो। यो एफ र ओ को बीचमा यदि हामी बनाउँछौं भने यतापट्टि बन्दैन। यो यति कुरो याद राख्नुस् र यो पाँचैवटा कन्डिसन्सलाई तपाईहरुले प्र्याक्टिस गर्नुस्। यो तपाईहरुलाई धेरै हेल्प गर्नेछ।
यो मैले भनेको भिडियोहरु अलि राम्रोसँग हेर्नु भयो भने कुनै प्रब्लम रहदैन तपाईहरुलाई यो बनाउनलाई र यो किन प्र्याक्टिस गर्नुस् भने यसको म्याक्सिमम पर्सेन्ट चान्सेस छ 80 मा आउने। कुनै बेला तपाईलाई यो गर्दैन, यसरी हेर्नुस्, यसरी गर्दैन, तपाईलाई यो यहाँबाट यहाँ हाल्दिन्छ अनि कम्प्लिट गरेर डायग्राम भनिदिन्छ, कम्प्लिट गर्नलाई भनिदिन्छ। कम्प्लिट गर्ने बित्तिकै तपाईले अघिको जस्तै एउटा एफ बाट निकाल्ने हो, एउटा सेन्टरबाट जान दिने हो, जान दिने, यो भयो। अब यसैमा तपाईलाई दुईटा न्यूमेरिकल्स जोड दिन सक्छ। दुईटा न्यूमेरिकल के जोड्छ त्यसलाई बनाउने कसरी त्यो पनि तपाईहरुलाई म अहिले नै क्लियर गर्दै छु, हेर्नु होला। मानौ एउटा यो डायग्राम बनाउँदै छौ, फेरि प्रिन्सिपल एक्सिस तान्यौ, सेन्टरमा लेन्स बनायौ, लेन्स बनाएर एफ 2f काट्यौ, फेरि 2f काट्यौ, 2f काट्यौ। अब हामीलाई मानौ यो भनेको छ सुरु नम्बरकै बियोन्ड 2f भनेको छ, यहाँबाट अब्जेक्ट उठाइदियौ, उठाएर टाउको छुवायौ, f बाट निकाल्यौ। अब अर्को लाइन सेन्टरबाट तान्यौ, यो चाहिँ स्केल नबङ्ग्याउनु होला है, स्केल बाङ्गियो भने समस्या हुन्छ, स्केल नबङ्ग्याउनु होला। र अब यहाँ इन्टरसेक्ट भयो भने हामी यहाँ के देखाइदिन्छौं, इमेज देखाइदिन्छौं, इमेज देखाउँछौं। यो के हो, अब्जेक्ट हो। अब्जेक्ट भएपछि अब म कहाँ जोड्दै छु तपाईहरुलाई, न्यूमेरिकलको पार्ट हो। यसमा अब तपाईलाई म्याग्निफिकेसन भन्ने सोधिन्छ, म्याग्निफिकेसन निकाल्नुस्। त्यसको लागि के बुझ्नुस् भने यो सेन्टरबाट यो अब्जेक्ट सम्मको जुन डिस्टेन्स छ, यो डिस्टेन्स बिट्विन द अब्जेक्ट एन्ड अप्टिकल सेन्टर, यसलाई भन्छ तपाईको, यसलाई भन्छ अब्जेक्ट डिस्टेन्स भन्छ। यसलाई जहिले पनि u ले डिनोट गरिन्छ, अब्जेक्ट डिस्टेन्सलाई। र अप्टिकल सेन्टर देखि लिएर तपाईको इमेज सम्मको जुन डिस्टेन्स छ, इमेज सम्मको डिस्टेन्स, यसलाई इमेज डिस्टेन्स भनिदियो, इमेज डिस्टेन्स। यो इमेज डिस्टेन्सलाई जहिले पनि v ले डिनोट गरिन्छ। म यहाँ अब तपाईहरुलाई लेखिदिन्छु, न्यूमेरिकलको पाठको लागि सुरुमा u भनेको के भयो रे, अब्जेक्ट डिस्टेन्स भयो, अब्जेक्ट डिस्टेन्स। v भनेको के भयो, v भनेको के भयो, इमेज डिस्टेन्स। त्यसपछि अर्को o भनेको अब्जेक्ट हाइट, मैले अघि भनेको थिएँ यसको जुन मेजरमेन्ट हुन्छ यो भनेको अब्जेक्ट हाइट भइगयो। i भनेको के भयो, इमेज हाइट, यो भयो। अब तपाईलाई म्याग्निफिकेसन निकाल्न भन्छ। म्याग्निफिकेसन m भनेको के हो रे, म्याग्निफिकेसन हो। म्याग्निफिकेसन यसको कति हुन्छ भनेर निकाल्नु पर्यो भने यसको एउटा फर्मुला हुन्छ, m i/o हुन्छ फर्मुला। i भनेको के हो रे, इमेजको हाइट अपॉन अब्जेक्टको हाइट गर्यो भने हाम्रो म्याग्निफिकेसन निस्किन्छ। यो त हाइटबाट आउँछ। यदि तपाईलाई डिस्टेन्सबाट सोध्यो भने यो के हुन्छ भने v/u हुन्छ। डिस्टेन्सबाट v/u, हाइटबाट i/o। यो फर्मुला भयो के को, म्याग्निफिकेसन निकाल्ने फर्मुला हो।
मैग्निफिकेशन निकाल्नु पर्यो भने m = I/O और v/u, यो दुईटै सेम चीज हो। डिस्टेंस बाट आयो भने इमेज डिस्टेंस अपॉन ऑब्जेक्ट डिस्टेंस गर्ने, हाइट बाट आयो भने इमेज हाइट अपॉन ऑब्जेक्ट हाइट गर्ने। यो दुईटै मेथड बाट तपाईलाई के हुन्छ भने मैग्निफिकेशन निकाल्न सजिलो हुन्छ, मैग्निफिकेशन निकाल्न सक्नुहुन्छ। अर्को कुरो यसमा के आउँछ भने म तपाईलाई देखाउँदै छु। अर्को कुरो के आउँछ भने पावर अफ लेन्स निकाल्नु पर्यो, पावर अफ लेन्स निकाल्नु पर्यो भने यसको फर्मुला हुन्छ P = 1/f, where P = के भयो रे पावर अफ लेन्स भयो। यो जहिले पनि क्यापिटल D यसको युनिट हो। D क्यापिटल D भनेको डायोप्टर भन्छ यसलाई, डायोप्टर यसको युनिट हो, पावर अफ लेन्स को युनिट हो। तपाईहरुले वर्क एनर्जी पावर मा पावर को युनिट वाट पढ्नु भएको छ। यसमा लेन्स को पावर भनेको डायोप्टर मा नापिन्छ र f भनेको के भयो फोकल लेन्थ भयो। फोकल लेन्थ यो जहिले पनि तपाईको सेन्टिमिटर मा हुन्छ। P = के भएको फर्मुला हामीसँग 1/f भएको यो फर्मुला यो पावर बाट। र कहिले काहीँ यो पावर जुन हुन्छ यो पावर प्लस मा हुन्छ, कहिले यो पावर माइनस मा दिएको हुन्छ। यहाँबाट तपाई के बुझ्नुहुन्छ भने लेन्स को पावर जुन हुन्छ पोजिटिभ र नेगेटिभ हुन्छ। यदि पोजिटिभ पावर छ भने, पावर पोजिटिभ छ भने यो कन्भेक्स लेन्स भयो, नेगेटिभ पावर छ भने यो तपाईको के भयो कन्केभ लेन्स भयो। कन्भेक्स लेन्स पोजिटिभ लेन्स हो, कन्भेक्स लेन्स कन्भर्जिङ लेन्स हो, कन्केभ लेन्स नेगेटिभ लेन्स हो र कन्केभ लेन्स डाइभर्जिङ लेन्स हो। कहिले काहीँ सोध्छ रिजनल 2 नंबर वाला क्वेश्चन में, शॉर्ट आंसर क्वेश्चन में, व्हाई कन्केभ लेन्स इज कॉल्ड कन्भर्जिङ लेन्स। तो अघि मैले देखा थिए कन्भर्जिङ मीन्स कन्भर्ज एट अ पॉइंट। बीम अफ लाइट छरिएर रहेको लाइट रेजहरु एउटा सेन्टरमा पार्छ कन्भेक्स लेन्सले। कन्भेक्स लेन्सबाट रिफ्र्याक्ट गराउनुस्, सबै छरिएर रहेको लाइटलाई उसले एउटा सेन्टरमा पार्छ, त्यसैले त्यसलाई हामी कन्भर्जिङ लेन्स भन्छौं। तपाईहरुले देख्नु भयो होला त्यसको एक्जाम्पल हामीले यो म्याग्निफाइङ ग्लास हो, यो यसलाई भन्छ म्याग्निफाइङ ग्लास। यसमा कन्भेक्स लेन्स लागेको छ। यो सनलाइट मा देखाउनुस्, यो सनलाइटहरु छरिएर रहेको लाइटहरु कागजमा पार्नुस्, एउटा सेन्टरमा यसले पार्छ, जसले गर्दा तपाईहरु यसको मद्दतले कागजमा आगो बाल्न पनि सक्नुहुन्छ। कारण के हो त धेरै हार्मफुल हट रेजहरु छ सनलाइटमा, अल्ट्राभायोलेट रेज छ, इन्फ्रारेड रेज छ, हट रेजहरु छ। त्यो तपाईको यसरी पार्नु भयो भने तपाईको त्यो रेजहरु एक ठाउँमा सेन्टर्ड हुन्छ, सेन्टर्ड भएकोले गर्दाखेरि कागजमा आगो बल्छ। यो म्याग्निफाइङ ग्लासमा कन्भेक्स लेन्स लागेको छ। दैट्स व्हाई convex lens is called converging lens. Why? Because convex lens converges all the scattered beam of light at a point. That's why converging lens is called convex lens is called converging lens. यस्तै यसको ठीक उल्टो डाइभर्जिङ लेन्स किन भन्यो कन्केभ लाइट, इट डाइभर्ज द लाइट रे। यसले झन् के गर्छ छरिएर पठाइदिन्छ। टर्चको लाइटहरु हेर्नुस्, टर्चको लाइट बाल्नु हुन्छ भने त्यो छरिएर जान्छ, स्क्याटर्ड हुन्छ। छरिएर पठाउनु भनेको डाइभर्जिङ गर्नु हो, त्यो डाइभर्ज गर्ने काम कन्केभ लेन्सको। र कन्भेक्स लेन्स पोजिटिभ लेन्स हुन्छ, कन्केभ लेन्स नेगेटिभ लेन्स हुन्छ। यसको अझै तपाईको क्लियरेन्स जब हामी डिफेक्ट अफ भिजन मा आउँछौं, आई को प्रब्लम वालामा आउँछौं, अनि त्यो कुरो झन् अझै क्लियर गर्छु। यहाँ आउनुस्, पावर निकालिरहेका छौं हामी। पावर निकाल्नलाई तपाईको आन्सर माइनस मा आयो भने के बुझ्नुस् भने यो कन्केभ लेन्स हो। अथवा तपाईलाई क्वेशनै दिएको छ अ कन्केभ लेन्स हैज द पावर यति भनेर भनेको छ भने तपाईको आन्सर पक्कै पनि माइनस मा आउनु पर्छ।
कन्केभ हुने बित्तिकै माइनस हुनु पर्यो, कन्भेक्स हुने बित्तिकै प्लस हुनु पर्यो। क्लियर छ? क्लियर। अब तपाईलाई कहिलेकाहीँ के गरिदिन्छ भने एउटा रिलेसन दिन्छ, पावर र इमेज डिस्टेन्स, अब्जेक्ट डिस्टेन्स को रिलेसन दिन्छ। रिलेसन दिएको बेलामा यसको एउटा फर्मुला हुन्छ 1 upon f equals to 1 by u plus 1 by v भनेर यो फर्मुला हुन्छ। यो 1 by f भनेको के रे? हाम्रो p हो। यसको ठाउँमा हामी p is equal to 1 by u plus 1 by v पनि लेख्न सक्छौं। सक्यौ कि सकेन हेर्नुस् त। p भनेको के रे? 1 by f। यहाँ फर्मुला के छ? 1 by f equals to 1 by u plus 1 by v। 1 by f means p हो, त p equals to 1 by u plus 1 by v लेख्न सक्छौं यो कन्भेक्स लेन्समा। तर यसैलाई कन्केभ लेन्समा भयो भने कन्केभ फेरि माइनस हो। माइनस हुँदाखेरि त्यसको p equals to के भइहाल्छ? अब माइनस 1 by v minus 1 by u गर्नुस्, अथवा और 1 by f equals to 1 by v minus 1 by u गर्नुस्। यो कन्केभ को लागि, यो कन्भेक्स को लागि, कन्भेक्स को लागि यो, कन्केभ को लागि यो फर्मुला हो। यो डिस्टेन्स र पावरहरुको रिलेसन यदि निकाल्नु भन्यो भने यो रिलेसनबाट तपाई गर्नुस्। अनि यो यति चीज आजको भिडियोमा मैले दिएको चीज तपाईहरुलाई एससी मा एकदमै 100 मा 100 त भन्दिन, तर 90 प्लस तपाईहरुको यो एउटा आजको भिडियोको एउटा क्वेशन पक्कै पनि आउँछ अहिले सम्मको प्र्याक्टिस हेर्दाखेरि। त्यसैले यसलाई प्र्याक्टिस गर्नु होला, राम्रोसँग यो भिडियोलाई राम्रोसँग हेर्नु होला र हेरेर कुनै कन्फ्युजन रह्यो भने मेरो कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। र अब हामी नेक्स्ट टपिकमा जाँदै छौं। लेन्सकै अर्को टपिक छ। के टपिक हो त्यो भने डिफेक्ट्स अफ भिजन भन्ने टपिक छ। डिफेक्ट्स अफ भिजन भन्ने टपिकमा हामी जाँदै छौं। हामीले अघि कन्भेक्स लेन्स, कन्केभ लेन्स को विषयमा धेरै कुराहरू जान्यौं। कन्भेक्स लेन्स पोजिटिभ लेन्स हो, कन्केभ लेन्स नेगेटिभ लेन्स हो। अब हामी के गर्दै छौं भने डिफेक्ट्स अफ भिजनमा पनि यो लेन्सहरुको पनि युज हुन्छ। त्यसैले पहिला मैले कन्भेक्स र कन्भेक्स लेन्ससँग तपाईहरुलाई रुबरु गरायौं। अब हेर्नुस्, डिफेक्ट्स अफ भिजन भनेको आईको प्रब्लम सँग रिलेटेड हो। हाम्रो आँखामा लेन्स छ, हरेक एनिमल्स को आँखामा लेन्स छ, हाम्रो आँखामा पनि लेन्स छ। यो लेन्सले नै के गर्छ भने हाम्रो कुनै पनि बडीको हामीले जुन देख्छौं त्यसको इमेज रेटिनामा बनाउँछ। हाम्रो आँखामा कन्भेक्स लेन्स छ। यो कन्भेक्स लेन्सले अघि तपाईहरुले देख्नुभयो, कन्भेक्स लेन्सले रियल र इन्भर्टेड इमेज बनाउँछ। हाम्रो आँखामा भएको लेन्सले पनि के गर्छ भने रियल र इन्भर्टेड इमेज, हाम्रो आँखाको एउटा पार्ट्स हुन्छ रेटिना, त्यो पार्ट्समा गरेर रियल र इन्भर्टेड इमेज बनाउँछ। अब लेन्समा कुनै डिफेक्ट्स आयो भने हामीले सिम्पली यो लेसनमा दुईटा डिफेक्ट्स पढ्छौं। त्यो डिफेक्ट्स कस्तो हुन्छ भने एउटा हुन्छ लङ साइटेडनेस, जसलाई हाइपरमेट्रोपिया भनेर पनि चिनिन्छ। लङ साइटेडनेस, जसलाई मेडिकल टर्ममा हाइपरमेट्रोपिया भनिन्छ। हाइपरमेट्रोपिया। र अर्को डिफेक्ट्स हुन्छ शॉर्ट साइटेडनेस। शॉर्ट साइटेडनेस तपाईहरु शॉर्ट माइले शॉर्ट साइट भन्दा पनि हुन्छ, यसलाई भन्छ मायोपिया। दुई किसिमको डिफेक्ट्स हाम्रो आँखामा देखा पर्छ। त्यो हो, एउटा हो लङ साइटेडनेस हाइपरमेट्रोपिया, अर्को शॉर्ट साइटेडनेस मायोपिया भन्ने डिफेक्ट्स आउँछ। यो डिफेक्ट्स किन आउँछ, यसमा हुन्छ के, र यो डिफेक्ट्स आइसकेपछि यसको करेक्सन के हो भन्ने कुरो यो टपिकमा तपाईहरुले बुझ्नु हुनेछ। र एसई मा पनि के गर्छ भने तपाईको एउटा आँखाको डायग्राम दिएर यो कुन किसिमको डिफेक्ट्स हो, यो के कारणले हुने हो, यसको करेक्सन
को मेथड के हो, यसको ट्रिटमेन्ट के हो भनेर तपाईलाई एसई मा क्वेशन आउने छ। त्यसको सल्युसन आजको यो टपिक पढेपछि तपाईहरुले मजाले गर्न सक्नुहुनेछ। आउनुहोस् अब छुट्टा छुट्टै हेरौं। लङ साइटेनेन्स, हामी नर्मल आँखा जुन हुन्छ, नर्मल आँखाको विजन यो लेन्स हो। लेन्समा यो सिलियरी मसल्स हुन्छ, सिलियरी मसल्स अनि आँखाको स्ट्रक्चर म बनाउँछु। आँखाको स्ट्रक्चरमा हुन त धेरैवटा पार्ट्सहरु हुन्छ, तर हामी यहाँ के बुझौं भने यो पार्ट्स जुन छ, यो पार्ट्स भनेको रेटिना हो। कुनै पनि अब्जेक्टको इमेज बन्ने यहाँ हो। अघि हामीले कन्भेक्स लेन्सको रे डायग्राम पढ्दाखेरि के बुझ्यौ भने कि लेन्सबाट जब रिफ्र्याक्सन हुन्छ, जहाँ दुईटै लाइन इन्टरसेक्ट हुन्छ, त्यहीँनेरि इमेज फर्म हुने हो। त हाम्रो नर्मल आँखामा के हुन्छ भने यो लेन्स हो, आँखाको लेन्स हो। यो लेन्सबाट जब अब्जेक्टबाट रिफ्र्याक्ट भएको रेज जब यसबाट लेन्सबाट रिफ्र्याक्ट हुन्छ अनि ठ्याक्कै रेटिनामा गएर इन्टरसेक्ट हुने हो। इट मिन्स त्यहाँनेरि इमेज बन्ने हो। जस्तो म देखाउँछु नर्मल आँखाको, यहाँबाट लाइट रेज गएको छ, एउटा रे यहाँबाट गएको छ, यो रे यहाँ, यो रे यहाँ, यो दुईटै रे यहाँ गएर मिट भयो भने यो हाम्रो नर्मल आँखा हो। तर अब के हुन्छ भने लङ साइटेडनेस लागेको मान्छेलाई यो लेन्स के हुन्छ भने यो लेन्स थिन भइहाल्छ, पातलो हुन्छ। लेन्स पातलो हुने बित्तिकै यो सिलियरी मसल्स जुन एक्सटेन्ड भएको हुन्छ नि, यो कन्स्ट्रिक्ट हुन पाउँदैन, आफ्नो ठाउँमा लान पाउँदैन, आउन सक्दैन, जसले गर्दाखेरि लेन्सको साइज जुन बढेको छ त्यो साइज आफ्नो साइजमा आउन सक्दैन, जसको कारणले गर्दा के हुन्छ भने यो लेन्सको फोकल लेन्थ जुन छ, यो फोकल लेन्थ इन्क्रिज हुन्छ। फोकल लेन्थ इन्क्रिज हुने बित्तिकै के भयो भने यो यहाँ मिट नगरेर के भयो भने अब यो बियोन्ड द रेटिना गएर मिट भयो। यो लाइन यहाँ गएर यो यहाँनेरि गएर इमेज बन्दियो, बियोन्ड द रेटिना इमेज बन्दियो। कारण के भयो भने यो लेन्स के भयो, थिनर भयो। थिनर भएपछि सिलियर मसल्सले लेन्सको साइज आफ्नो साइजमा आउन दिएन, एक्सटेन्ड भएपछि त्यो कन्स्ट्रिक्सन भएन। कन्स्ट्रिक्सन नभएको कारणले गर्दाखेरि के भयो भने फोकल लेन्थ इन्क्रिज भयो। फोकल लेन्थ इन्क्रिज भएपछि के भयो भने इमेज बियोन्ड द रेटिना गएर बन्दियो। यो भएपछि अब हुन्छ कि प्रब्लम के हुन्छ आँखामा भने यो लङ साइटेनेन्स भनेको, यहाँ स्टुडेन्टहरु अलिकति डेफिनिसनमा के गर्छ भने उल्टो गरिदिन्छ लेख्ने बेलामा। लङ साइटेनेन्स भन्ने बित्तिकै स्टुडेन्टहरुले के बुझ्छन् भने लङ भनेको टाढा, टाढाको प्रब्लम हुने हो, तर डेफिनिसन्स अलि उल्टो जस्तो देखिन्छ। लङ साइटेनेन्स भनेको कस्तो हो भने जसको आँखामा यो कमजोरी हुन्छ, यो मान्छेले टाढाको लङ डिस्टेन्सको चाहिँ क्लियर देख्छ, सर्टको उले राम्रो देख्न सक्दैन भनेपछि यो के भयो, लङ साइटेनेन्स भयो। लङ साइटेनेन्सलाई मेडिकल टर्ममा हाइपरमेट्रोपिया भन्छ। हाइपरमेट्रोपियामा के हुन्छ भने टाढाको क्लियर देख्ने, नजिकको क्लियर नदेख्ने। क्लियर हुनुस् है, टाढाको क्लियर देख्ने, नजिकको चाहिँ क्लियर नदेख्ने भनेपछि त्यसलाई भन्छ लङ साइटेनेन्स हाइपरमेट्रोपिया भन्छ। हाइपरमेट्रोपिया तपाईहरु दुई किसिमको मान्छे देख्नु होला। एउटा मान्छे के देख्नुहुन्छ भने पेपर पढ्दाखेरि यसरी टाढा गरेर पढ्छ। यसरी टाढा पढ्नु भनेको टाढाको यसले क्लियर देख्यो, त्यसैले मान्छेले टाढा लान्छ आफूभन्दा अनि क्लियर देख्छ। यो भनेको लङ साइटेडनेस हो। कुनै कुनै मान्छे, बुढो मान्छेहरु देख्नु होला तपाईहरुको समाजमा, बुढो मान्छेहरु पेपर यसरी पढ्या हुन्छ, यसरी पढ्या हुन्छ, आँखा खुम्च्याएर यसरी पढेको हुन्छ। यो दुईटै डिफेक्ट्स हो। यही दुईटै डिफेक्ट्सको हामी कुरा गर्दै छौं। हाइपरमेट्रोपियामा के भयो भने लङ डिस्टिंक्ट अब्जेक्ट जुन हुन्छ क्लियर हुन्छ र नियर अब्जेक्ट चाहिँ क्लियर नभएको हुन्छ भने त्यस्तो खालको डिफेक्ट छ भने त्यसलाई हामी लङ साइटेडनेस अथवा हाइपरमेट्रोपिया भन्छौं। यो यसको रिजन के हो, लाग्ने कारण के हो? कजेज अफ हाइपरमेट्रोपिया भन्यो भने लेन्स बिकम्स थिनर, फोकल लेन्थ increase
ciliary muscles doesn't get its size भनेर भन्ने। अनि यसको अब करेक्सन कसरी गर्ने, यो डायग्राम तपाईलाई दिएको हुन्छ एसीमा, यो डायग्राम दिइसकेको हुन्छ। डायग्रामबाट अब तपाईले क्वेशन गर्छ, यो कुन प्रकारको डिफेक्ट्स देखाएको छ, which type of defect shown in the figure, हैन, what is the reason behind it, what is the correction of this type of disease, show with diagram भनेर भनिन्छ। यो 4 नम्बर्समा आउन सक्छ। के भयो र भने यो कस्तो खालको डिफेक्ट हो, यो डिफेक्ट हुनुको कारण के हो, यो डिफेक्ट्स लङ साइटेडनेस को मिनिङ के हो, यो डिफेक्ट्स को करेक्सन के हो, करेक्सन गरेको फिगर बनाएर देखाउनुहोस् भनेर यो 4 नम्बरको क्वेशनमा आउँछ। अब यो त डिफेक्ट्स त देख्नुभयो तपाईले, डिफेक्ट्स देख्ने बित्तिकै के बुझ्नु, रेटिना भन्दा पर जाने बित्तिकै बुझ्नुभयो लङ साइटेडनेस हो। लङ साइटेडनेस को मा रोगमा हुन्छ के त टाढाको क्लियर देख्छ, नजिकको क्लियर देख्न सक्दैन। कारण के हो, लेन्स यसको पातलो हुन्छ, सिलियरी मसल्स एक्सटेन्डेड हुन्छ र फोकल लेन्थ इन्क्रिज भएको हुन्छ र इमेज बियोन्ड द रेटिना बनेको हुन्छ। यो रिजन हो। अब यसको करेक्सन को लागि के गर्नुपर्छ भने यसलाई घटाउनको लागि कन्भेक्स लेन्स भएको स्पेक्टाकल्स डाक्टर कोमा गएपछि डाक्टरले प्रिस्क्राइब गर्छ, कन्भेक्स लेन्स को चस्मा लगाउन भन्छ। कन्भेक्स लेन्स को चस्मा लगाइसकेपछि यही फिगरमा म देखाउँछु। अब म यो आँखालाई कन्भेक्स लेन्स को चस्मा लगाइदिन्छु। यहाँ कन्भेक्स लेन्स को चस्मा लगाइदिन्छु। यो के हो, यो लेख्न नबिर्सिनु, कन्भेक्स लेन्स हो, कन्भेक्स लेन्स। यो लगाउने बित्तिकै लेन्स को अब पावर बढ्यो। लेन्स को पावर बढिसकेपछि यो डबल लेन्स भयो, यो त हाम्रो नेचुरल लेन्स हो। अब अर्को लेन्स कन्भेक्स लेन्स लगाइदिए। कन्भेक्स लेन्सले के गर्यो भने अब त्यो फोकल लेन्थलाई डिक्रिज गर्दियो। फोकल लेन्थलाई घटाइसकेपछि अब यसले के गर्दियो भने ठ्याक्क रेटिनामा मिट गर्दियो अनि मान्छेले क्लियर भिजन देख्न थाल्छ, मजाले पढ्न थाल्छ। इट मीन्स कोही मान्छेले यदि तपाईको कन्भेक्स लेन्स, अघि मैले भने कन्भेक्स लेन्स कुन लेन्स हो रे, पोजिटिभ लेन्स हो। अब हेर्नुस्, कोही मान्छेले तपाईलाई भन्यो कि मेरो चस्माको पावर +1.5 हो भनेर तपाई कसरी के बुझ्नुहुन्छ त? प्लस भन्ने बित्तिकै के बुझ्नुस्, यसको आँखा चस्मामा कन्भेक्स लेन्स युज भएको छ। किनभने अघि हामीले अघिको लेसनमा बुझेका छौं कन्भेक्स लेन्स इज पोजिटिभ लेन्स भनेका छौं। प्लस मा पावर छ भने बुझ्नुस् त्यो मान्छेले कन्भेक्स लेन्स लगायो। र कन्भेक्स लेन्स कस्तो मान्छेले लगाउँछ, जसले टाढाको देख्छ, नजिकको देख्दैन। त्यो रोगलाई के भन्छौं, हाइपरमेट्रोपिया भन्छौं, लङ साइटेडनेस भन्छौं। त्यो मान्छेलाई के भएको हुन्छ, तपाईको यसको इमेज, त्यो रोग लागेको इमेज मान्छेको रेटिना भन्दा पर गएर इमेज बनेको हुन्छ। एक दुई ताल एसई मा सोधेको छ कि कोही स्टुडेन्ट यस्तो छ क्लासमा जो लास्ट बेन्चमा बसेपछि क्लियर देख्न सक्दैन, त्यसैले टिचरले के गर्नुपर्छ भने त्यस्तो स्टुडेन्टलाई अगाडिको बेन्चमा हाल्नुपर्छ। अब भन्नुस् त्यो स्टुडेन्टलाई कस्तो किसिमको प्रब्लम हो, कस्तो किसिमको आँखाको प्रब्लम छ, त्यो स्टुडेन्टलाई तपाई कस्तो खालको चस्मा लगाउन प्रिस्क्राइब गर्नुहुन्छ भनेर भन्दाखेरि अब तपाईले यहाँबाट के बुझ्नुभयो भने कि टाढा बसेछ, लास्ट बेन्चमा बसेर यदि बोर्ड देखेका छैन भने उसले टाढाको क्लियर देखेको छैन। फर्स्ट बेन्चमा ल्याएपछि उसले क्लियर देख्छ। अघि हामीले के बुझ्यौं, लङ साइटेडनेसमा टाढाको क्लियर देख्छ। यदि त्यसलाई लङ साइटेडनेस भएको भए, हाइपरमेट्रोपिया भएको भए लास्ट बेन्चबाट चाहिँ क्लियर देख्थ्यो, बोर्डमा लेखेको, फर्स्ट बेन्चबाट देख्न सक्दैन थियो। तर अहिले हामी के भनेका छौं, लास्ट बेन्चबाट त्यसले बोर्डमा लेखेको क्लियर देखेन। इट मीन्स त्योसँग कुन प्रब्लम भयो, सर्ट साइटेडनेसको प्रब्लम भयो। इट मीन्स के भयो भने उले नजिकको क्लियर देख्यो, नियर अब्जेक्ट क्लियर देख्यो, डिस्टिंक्ट अब्जेक्ट उले क्लियर देखेन, हैन। देखेन भने के भयो भने सर्ट साइटेडनेस, मायोपिया भयो। मायोपिया भएको स्टुडेन्टलाई के भयो भने लास्ट बेन्चमा हाल्दिनुस्, बोर्डमा त्यसले क्लियर देख्न सक्दैन भने त्यो स्टुडेन्टलाई कस्तो रोग लाग्यो, सर्ट साइटेडनेसको रोग लाग्यो, मायोपियाको रोग लाग्यो।
यसमा हुने के हो भने यसको ठीक उल्टो उल्टो भन्नुस्, लङ साइटेडनेस को उल्टो उल्टो भन्नुस्। यसमा के हुन्छ भने हेर्नुस् त, यसमा के हुन्छ फेरि बनाउनुस् आँखाको डायग्राम। अब यो रोग लागेको मान्छेलाई के हुने हो रे, रेटिना यहाँ छ, कहाँ छ रेटिना, यहाँ छ रेटिना, रेटिना यहाँ छ भने यो रोग लागिसकेपछि अब के भयो भने इमेज इन फ्रन्ट अफ रेटिना, यहाँ बन्नु पर्ने हो नि त, यहाँ बन्नु पर्ने हो नि त, तर यहाँ बन्दियो इमेज। यहाँ इमेज बन्ने बित्तिकै के भयो, इन फ्रन्ट अफ रेटिना यसको इमेज बन्दियो। कारण के भयो, रिजन के भयो, यसको उल्टो उल्टो भन्नुस्। यसमा लेन्स पातलो भएको थियो भने यसमा लेन्स के भयो, बाक्लो भयो, ठिकर भयो। यसमा सिलियरी मसल्स एक्सटेन्डेड थियो, कन्स्ट्रिक्ट हुन सकेन। यसमा के भयो भने कन्स्ट्रिक्सन पछि एक्सटेन्ड हुन सकेन, लेन्सलाई आफ्नो साइजमा आउन दिएन, कन्स्ट्रिक्सन भयो। यसमा कन्स्ट्रिक्ट भएपछि लेन्स मोटो भयो, लेन्स मोटो भएपछि फोकल लेन्थ के भयो, डिक्रिज भयो, सर्ट भयो, छोटो भयो। छोटो फोकल लेन्थ को कारणले यसले के गर्दियो त, इन फ्रन्ट अफ रेटिना, रेटिना को अगाडि यसले इमेज बनाइदियो। यस्तो मान्छेको भिजन के हुन्छ भने टाढा कसैको गाडी चढिरहेको हुन्छ भने त्यो मान्छे रोग लागेछ भने कसको बाख्रा हो भनेर सोधिन्छ, गाईलाई बाख्रा देख्छ, मतलब त्यसलाई टाढाको चाहिँ क्लियर देख्न सक्दैन, नजिकको क्लियर देख्छ। त्यसैले हामी के गर्छौं, यस्तो मान्छेलाई करेक्सनको लागि यसमा हामी के युज गर्यौं, कन्भेक्स लेन्स, पोजिटिभ लेन्स युज गरेको थियौ भने यसमा कन्केभ लेन्स युज गर्दिन्छौं। कन्केभ लेन्स वाला चस्मा लगाइदिन्छौं। यो लगाएपछि यो नेगेटिभ हो र यसले अब के गर्छ, कन्केभ लेन्स लगाइसकेपछि यो जुन छ इमेज, यो इमेजलाई ठ्याक्क रेटिनामा लगेर बनाइदिन्छ। यसरी देखाइदिनुस्, यो तपाईको ट्याके नम्बर आउँछ। यो कन्केभ लेन्स भनेको नि अब कुनै स्टुडेन्टले तपाईलाई पावर माइनस मा भन्ने बित्तिकै के बुझ्नु भयो, यो मान्छेलाई सर्ट साइटेडनेस छ। सर्ट साइटेडनेस भएको मान्छेले के गर्छ रे, टाढाको क्लियर देख्छ, नजिकको क्लियर देख्न सक्दैन। कारण के भयो त, कारण के भयो भने यसको लेन्स थिकर भयो, सिलियरी मसल्स कन्ट्र्याक्ट भयो, फोकल लेन्थ डिक्रिज भयो, सर्ट भयो, इमेज इन फ्रन्ट अफ रेटिना बन्यो। यस्तो मान्छेको आँखाको करेक्सनको लागि कस्तो खालको लेन्स भएको चस्मा लगाउनु पर्यो त, कन्केभ लेन्स युज भएको चस्मा लगाउनु पर्यो। यदि कुनै मान्छेले तपाईलाई मेरो चस्माको पावर -2.5 छ भने हामी तुरुन्तै के बुझ्छौं भने माइनस भन्ने बित्तिकै उसको चस्मामा कन्केभ लेन्स छ। कन्केभ लेन्स भन्ने बित्तिकै सर्ट साइटेडनेस को लागि युज भएको हुन्छ भनेर हामी यो यसरी डिफेक्ट्सहरु बुझ्ने छौं। र यो डिफेक्ट्स को प्राय जसो तपाईलाई एसई मा के हुन्छ भने एसई मा यसको डायग्राम दिएको हुन्छ। यो डायग्रामबाट तपाईलाई क्वेशन गरेको हुन्छ। मैले अघि नै भने थिए कि एउटा तपाईको डिफेक्ट वाला दिन्छ डायग्राम र त्यो डिफेक्ट वाला डायग्रामबाट तपाईलाई अनेक क्वेशनहरु गर्छन्। यो कुन प्रकारको भिजन हो, डिफेक्ट्स हो, यसको रिजन के हो, हैन, यसको करेक्सन के हो, हैन, यो कुराहरु गरेपछि तपाईहरुले यो भिडियोबाट तपाईहरुले के थाहा पाउनुभयो भने डिफेक्ट्स दुई किसिमको भयो, सर्ट साइटेडनेस र लङ साइटेडनेस, र यसको आँखाको प्रब्लम जुन छ यो दुई किसिमको भयो र यसको करेक्सनको लागि कुन उसमा कुन लेन्स को युज गर्ने हो त्यो कुराहरु क्लियर भयो। अब तपाईको लेन्स वाला पार्ट जुन छ यो लेन्स वाला पार्टमा दुईटा कुरो प्राय तपाईको इम्पोर्टेन्ट भयो। एउटा त लेन्स को त्यो रे डायग्राम बनाउनु पर्ने, अर्को यो डिफेक्ट्स अफ भिजन को विषयमा बुझ्नु पर्ने। यो भिडियोबाट तपाईहरु पक्कै पनि यो 4 नम्बरको क्वेशनमा मस्टली आउँछ। यसको लागि तपाईहरु रेडी हुनुभयो भने विश्वासको साथ आजको लागि नमस्कार।